विमानस्थल प्रहरीले अन्तर्राष्ट्रिय उडानतर्फको प्रस्थान कक्षमा शंकास्पद अवस्थामा रहेकी चिनिया नागरिकलाई नियन्त्रणमा लिई खानतलासी गर्दा US$113,250 र चिनिया युआन 5,151 बरामद गरेको छ। ब्यागेज पनि शंकास्पद, अलिकति इमेजहरू शंकास्पद देखियो र प्यासेन्जर पनि फेरि विदेशी नै थियो। अनि त्यसपछि त्यो ब्यागेजलाई खोल्ने क्रममा त्यो ब्यागेजभित्र फल्स बटमहरू देखियो र फल्स बटम यसो हेर्दाखेरि त्यो फल्स बटम पनि योभन्दा अगाडि अघिल्लो पटक घरमा देखिएको फल्स बटम भन्दा पनि व्यवस्थित हिसाबले बनाएको फल्स बटम त्यसमा देखियो। त्यो भएपछि त्यो सबै खोलेर हेर्दा हेर्ने क्रममा यो $113,250 र केही चाइनिज आरएमबी चाइनिज युआन फेला पर यी डलर सहित पक्राउ परेकी यिनको नाम इङ्लो हो। चिनकै जेज्याङ यिनले आफ्नो पेसा कपडा व्यापारी भएको बताएकी छिन्। प्रहरीले यिनको साथबाट बरामद भएको नगद कहाँबाट आयो भन्ने तथ्य पत्ता लगाउन सकेको छैन। यिनले आफ्नो लगेज ब्यागमा फल्स बटन बनाई नगद तस्करी गर्ने योजनामा थिइन्। लगेज एक्सरे मेसिनभित्र राखी चेक जाँच गर्दा शंकास्पद देखिएको थियो। ऊ चाहिँ कपडाको व्यापार गर्छु, म त्यो व्यापारको सिलसिलामा आउने जाने गर्छु भनेर भन्छ। तर कपडाको व्यापारको सिलसिलामा पनि जुन हिसाबले यो यति फ्रिक्वेन्टली आएको छ, कुनै कुनै बेला चाहिँ के भने बिहान आएर साँझ गएको पनि देखिया छ। बिहान आएर साँझ गएको त्यो बिजनेसकै ट्रिपमा चाहिँ त्यसरी बिहान आएर साँझ जाने भनेको त्यो अविश्वासिलो छ त्यो कुराहरू। तर एकपटक भए त ठिकै छ, पटक पटक भएको छ त्यस्तो। त्यसमा मैले भने नि यी अत्यन्त चलाख किसिमको नेचरको छ नि यिनी। त्यही भएर यिनले इन्भेस्टिगेसनमा कोअपरेट गरिरहेको छैन र उसले दिएको इन्फर्मेसनहरूलाई चाहिँ हामी अन्य क्लुहरू खोज्दैछौँ, कतैबाट चाहिँ ट्याली गर्न सकिन्छ कि भेरिफाई गर्न सकिन्छ हेर्दैछौँ हामी। यिनी सन् 2014 मात्रै नेपाल 16 पटक आएको देखिन्छ भने यो वर्ष यिनी 12 पटक नेपाल आइसकेकी छिन्। यिनले 6 महिनाको अवधिमा भने व्यापारिक भिसा लिएको देखिएको छ। प्रहरीले हालसम्म आधिकारिक रूपमा रकमको स्रोत खुलाउन सकेको छैन। पक्राउ परेकी यिनलाई प्रहरीले आवश्यक कारवाहीका लागि राजस्व अनुसन्धान विभाग पठाएको छ।